नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक भोलि बस्दै मुख्यमन्त्री शाही विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णायक छलफल हुने। गण्डकी प्रदेशको मन्त्री परिषद बैठकद्वारा गण्डकी विश्वविद्यालयमा आवश्यक कर्मचारीको दरबन्दी स्वीकृति गर्ने निर्णय। चालू वर्षीय अधिवेशन आज राति 12 बजेबाट अन्त्य गरिने। पश्चिम नवलपरासीका विभिन्न बजारमा अनुगमन, कतै जरिवाना त कतै सिल। अनुगमनलाई दशैंपछि पनि निरन्तरता दिने अनुगमन समितिको भनाई। र दशैं तिहार जस्ता पर्व नजिकिँदै गर्दा देशैभर व्यापार व्यवसाय भने ठप्प। गण्डकी प्रदेशको राजधानी पोखराको व्यापारिक केन्द्रहरू सुनसान। आजको प्रदेश समाचार सुरु गरौं नेकपाको कर्णाली प्रदेशमा भइरहेको विवाद सम्बन्धी प्रसंगबाट। सत्तारूढ दल नेकपाले भोलि मंगलबार 1 बजे नेकपा कर्णालीको संसदीय दलको बैठक बोलाएको छ। मुख्यमन्त्री समेत रहेका नेकपा कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णायक छलफल गर्न बैठक बोलाइएको हो। दलका प्रमुख सचेतक गुलाबजङ शाहले भोलिको संसदीय दलको बैठकमा छलफल गरेपछि प्रक्रिया अघि बढ्ने जानकारी दिएका छन्। आफ्ना पूर्व घटक समूह समेतका 3 जना गरी नेकपाका 18 जना सांसदले मुख्यमन्त्री शाही संसदीय दलका नेता हुन अब लायक नभएको भन्दै आइतबार संसदीय दलको प्रमुख सचेतकको हैसियतमा शाह समक्ष नै अविश्वासको प्रस्ताव पेश गरेका थिए। त्यस लगतै मुख्यमन्त्री शाहीले गरेका काम कारबाही अमान्य हुने प्रमुख सचेतक शाहले बताए। प्रमुख सचेतक शाहका अनुसार संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि मुख्यमन्त्रीले गरेका काम कारबाही मान्य हुँदैनन्। मुख्यमन्त्री शाहीले कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने क्रममा पार्टीको जनमतसम्म गुम्ने गरी काम गरेको, त्यो सुधारका लागि पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेका कारण उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य भएको नेताहरूले बताएका छन्। गण्डकी प्रदेशको चालू वर्षीय अधिवेशन आजदेखि अन्त्य गरिने भएको प्रसंग रहेको छ। अबको क्रममा गण्डकी प्रदेशको चालू वर्षीय अधिवेशन आज सोमबार राति 12 बजेबाट अन्त्य हुने भएको छ। गण्डकी प्रदेश सरकारको सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो। प्रदेश सभाको चालू अधिवेशन जेठ 11 गते सुरु भएको थियो। नदीपुर स्थित प्रदेश सभाको हल साँगुरो भएकाले कोभिड महामारीसँगै पोखरा सभागृहमा संसद बैठक बस्दै आएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले गण्डकी विश्वविद्यालयमा आवश्यक कर्मचारीको दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। उपकुलपति नियुक्तिसँगै काम अगाडि बढाउनु पर्ने भएकाले हालका लागि 98 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको मन्त्री बस्नेतले बताउनु भएको छ। 2076 को दफा 41 को उपदफा 1 बमोजिम स्वीकृत गर्ने निर्णय चाहिँ हामीले गरेका छौं। विश्वविद्यालयलाई शिक्षक तथा कर्मचारी नियमावली, संगठन र शैक्षिक प्रशासन नियमावली र आर्थिक प्रशासन नियमावली बनाउन स्वीकृति प्रदान गरिएको छ। हाल मात्रै प्रदेशमा तहत आएको लेखनाथ स्थित संक्रमक तथा सरुवा रोग अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति गठन आदेश सोमबारको बैठकले स्वीकृत गरेको छ। 7 सदस्यीय समिति रहने र अध्यक्ष प्रदेश सरकारले तोक्ने गरी गठन आदेश पारित भएको बताइएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा बजार अनुगमन गरिएको सम्बन्धी समाचार। चाडपर्वका बेला महँगी, कालोबजारी र अखाद्य वस्तुको बिगबिगी हुनु नेपाली बजारको परम्परा जस्तै भइसकेको छ।
फाटोफुट्टो रूपमा बजार अनुगमन पनि हुन्छ, तर विकृतिको अन्त्य भने हुँदैन। पछिल्ला दिनहरूमा देशका विभिन्न जिल्लामा बजार अनुगमन भइरहेको छ। पश्चिम नवलपरासीमा अनुगमनका क्रममा अवैध कारोबार भएको पाइएको छ। नवलपरासीमा जिल्ला बजार अनुगमन समितिले जिल्लाका विभिन्न बजार क्षेत्रहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा प्रतापपुर गाउँपालिका वडा नम्बर 2 गोपीगञ्जमा अनुमति बिनै सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्ने व्यापारी कारबाहीमा परेका छन्। गोपीगञ्जमा बजार अनुगमन गर्ने क्रममा अनुमति बिनै सुर्तीजन्य पदार्थ बिक्री गरिरहेको पाइएपछि अनुगमन समितिको टोलीले दोस्ती पान तथा किराना पसललाई 2 लाख जरिवाना गरेको हो। टोलीले उक्त पसलले लुकाएर राखेको सुर्तीजन्य पदार्थ जफत गरी नष्ट समेत गरेको छ। त्यहाँ लुकाएर राखेको 36 प्याकेट गुड्खा नियन्त्रणमा लिएर नष्ट गरिएको थियो। गोपीगञ्जकै जानकी स्टोरलाई पनि 55,000 जरिवाना गरिएको छ। उक्त पसलबाट पनि 37 प्याकेट गुड्खा र 4 प्याकेट सुर्ती नियन्त्रणमा लिएर नष्ट गरिएको छ। यस्तै लेबल बिनै उत्पादित वस्तु बजारमा पठाइएको पाइएपछि बर्दघाट नगरपालिका 12 साइनबोर्ड बिनै गाउँमा सञ्चालन गरेको पाइएपछि उक्त उद्योगलाई 60,000 जरिवाना सहित सिल गरिएको हो। दशैं नजिकै गर्दा नवलपरासीका विभिन्न बजार क्षेत्रमा व्यापक मूल्यवृद्धि भएको जनगुनासो आएको निरीक्षण अधिकृत एवं सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले बताउनु भएको छ। दशैंमा मात्र नभएर दशैंपछि पनि अनुगमनलाई निरन्तरता दिने सहायक प्रमुख जिल्ला अधिकारी माझीको भनाइ छ। अब यो दशैंको बेलासम्मलाई यस नवलपरासी बजार क्षेत्र र नवलपरासीका विभिन्न बजार क्षेत्रहरूमा व्यापक रूपमा चाहिँ मूल्य वृद्धि भएको गुनासो चाहिँ हामीले सुनेका छौँ। यो अनुगमनलाई हामीले यो दशैंको मुखमा मात्र नभएर निरन्तर रूपमा चाहिँ यो दशैं मात्र नभएर निरन्तर रूपमा चाहिँ हामी गरिरहेका छौँ। आजै पनि हामीले खाद्य खुद्रा र किराना पसलमा मात्र नभएर हार्डवेयरमा पनि हामीले अनुगमन गरेका छौँ। पान पसल जहाँ कि पान मात्रै नभएर उसले सबै चिज राखेको छ। अनुगमन समितिले गोपीगञ्जमा रहेका खाद्यान्न, किराना पसल, फेन्सी, हार्डवेयर, एग्रोभेट, पान पसल लगायत 10वटा फर्ममा अनुगमन गरेको छ। अनुगमन टोलीले दाउन्ने शक्ति ट्रेडर्सबाट म्याद गुज्रेका 59 डिब्बा पेन्ट, त्रिवेणी एग्रोभेटबाट म्याद गुज्रेका 7वटा डिब्बा पशुजन्य औषधि, राजु ट्रेडर्सबाट म्याद गुज्रेका 29 प्याकेट पिङ्की गुड्का, शिशिर स्टोर्सबाट लेबल नभएका अजिनामोटा 29 प्याकेट जफत गरी नष्ट गरेको छ। पश्चिम नवलपरासीबाट रमेश भूषालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब बागमती प्रदेशमा गाँजा खेतीको बहस सम्बन्धी समाचारको पालो। नेपालमा गाँजा खेतीबारे बहस चलिरहेकै छ। संघीय संसदबाट सुरु भएको गाँजा बहस स्थानीय तहमा पनि हुन थालेको छ। बागमती प्रदेशको मकवानपुरमा संघीय र प्रदेश सांसदहरूबीच गाँजा खेतीबारे फरक मत देखिएको छ। आइतबारदेखि हेटौडामा सुरु भएको जिल्ला समन्वय समिति मकवानपुरको वार्षिक समीक्षा बैठकमा गाँजा खेतीको बहसले प्रवेश पाएको छ। मकवानपुर गाँजा प्रभावित जिल्ला भएकोले पनि लागु औषध गाँजाले मुख्य स्थान पाएको हो। नेपाल पत्रकार महासंघ बागमती प्रदेश अध्यक्ष प्रताप विष्टले अत्यन्तै पछाडि परेका प्रजा तथा चेपाङ लगायतका जनजातिहरू गाँजा ओसार प्रसार मुद्दामा धेरैको संख्यामा कारागारमा रहेको विषय स्मरण गराएपछि उद्घाटन कार्यक्रममा यो मुद्दा प्रमुख विषय बनेको थियो। अहिले क्षेत्रीय कारागार भीमफेदीमा रहेका कैदी बन्दी मध्ये 50% हाराहारीमा गाँजा ओसार प्रसारका थुनवार भएकाले पनि यसको बहस भएको हो। नेपालले अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण सम्बन्धी कानूनमा हस्ताक्षर गरेको विषय बिर्सेर गाँजा खेती गर्न पाउनुपर्ने बहस संघीय संसदमा मकवानपुरकै सांसद विरोध खतिवड़ाले उठाएपछि गरिब जेल जाने तथा तस्कर र माफियाहरू खुसी हुने अवस्थाले मकवानपुरका सरोकारवालाहरू चिन्तित भएका हुन्। गाँजा खेती गर्न हुने रहेछ भन्ने सोचेर ग्रामीण भेगका अधिकांशले यो खेती सुरु गरेको हुन सक्ने बागमती प्रदेशका सांसद प्रेमबहादुर पुलामीको तर्क छ। विकल्पको रूपमा मानिसहरूले त्यही कुरा सोचे, प्रतिबन्धित लागु औषध गाँजा भने पनि आय स्रोतको माध्यम यही हुन सक्दछ भनेर मान्छेहरूले अहिले मकवानपुर जिल्लाको केही भागहरूमा मैले यसो बुझ्दा पहिले एकैजनाले धेरै खेती गर्ने गर्थ्यो, अहिले चाहिँ धेरैजनाले थोरै खेती गरेको छ भन्ने मैले सुन्छु। यसो हेर्दा ट्राई मारेको जस्तो पनि देखिन्छ। फाँडिहाल्यो, फाँडे चाहिँ यहाँ
आय स्रोत बन्द छ भनेर पनि यसरी गएको देखिन्छ। विगतमा चीनले गाँजा भाङ लगायतका खेती बन्द नगरेको भए आजको चीन नबन्न पनि सक्थ्यो भन्दै हचुवा तर्क गरेर जनतालाई कुलतमा धकेल्न खोजेको राष्ट्रिय सभाका सांसद माननीय रामचन्द्र राईले आरोप लगाए। चीनमा अफिम युद्ध गर्न पर्यो, त्यो अफिम युद्ध सम्पन्न भएपछि आजको चीन जो अवस्थामा छ। अहिले चीनका युवाहरू सबै राले सिगाने भएर सडकमा लडिरहेका थिए र त्यसका विरुद्धमा चीन सरकारले अफिम युद्ध नै चलायो। अर्थात् लागु औषधको उत्पादन गर्दा त्यहाँका निमुखा गरिब जनताले जसले जमिनमा खरी खुसरी गरेर गाँजा उत्पादन गर्छ त्यो मान्छेको जीवनस्तर परिवर्तन हुँदैन। हुन्छ कसको? त्यही पेरिफेरीमा बस्ने तस्करहरूको, लागु औषध कारोबारीको। मुख्यमन्त्री डोरमणि पौडेलले गाँजाको कारण जेल जीवन भोगेकाहरूलाई पहिला छुटाउन पहल नगरी त्यत्तिकै हचुवा कुरा गरिरहेकोले जिल्लामा गाँजाको व्यापकता पाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। हामी एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई उपेक्षा गरेर होइन केही पनि गर्न सक्दैन भन्ने हो भने फेरि हामीले यो संघीयतालाई संस्थापन भनौँ न, संघीयतालाई के हो संघीयतालाई संस्थागत गर्ने भूमिकामा हामी पछाडि बढ्छौँ र यो संघीयताको विरोध हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले यदि यो संघीयतालाई संस्थागत गर्ने हो भने तिनै तहका सरकारले त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अघिल्लो वर्षको फागुनमा प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता गरिएको छ। विधेयकमा गाँजा खेती गर्नका लागि 18 वर्ष पुगेको हुनुपर्ने र बिक्री गर्न 21 वर्ष पुगेको हुनुपर्ने उल्लेख छ। प्राइम टाइम्स टेलिभिजनका लागि हेटौँडाबाट दामु चौलागाईको रिपोर्ट। अब गण्डकी प्रदेशतर्फ लागौं। पोखरामा चाडपर्व नजिकिँदै गर्दा व्यापार भने ठप्प भएको छ। नेपालीहरूको महान पर्व दशैं नजिकिएको छ। अघिल्ला वर्षमा वर्षभरि हुने व्यापारको आधा अंश दशैं तिहारका बेलामा नै हुन्थ्यो, तर कोरोना संक्रमणका कारण यसपालि पोखराका बजारमा कुनै चहल पहल नै छैन, न त व्यापार व्यवसाय नै बढेको छ। नजिकैसँगै पोखरामा रहेका बजारका पसल हरेक दिन खुलेका छन्। मुख्य बजार महेन्द्रपुल, चिप्लेढुङ्गा, पृथ्वी चोक, सृजना चोक लगायतका ठुल्ठुला वस्त्रालय र फेन्सी पसलहरू खुलेका छन्, तर ग्राहक छैनन्। सधैँ भिड हुने पसल पनि सुनसान छन्। ग्राहकको प्रतीक्षा गर्दा गर्दै थाकेको पसल सञ्चालकहरूले बताउँछन्। दशैं लक्षित व्यापार होला भनेर आफूले सामान थपेको तर व्यापार नभएको व्यापारीको गुनासो छ। उमेरले 52 वर्ष पुगेका बद्री प्रसाद श्रेष्ठले विगत 30 वर्षदेखि यही पेसामा बिताएको बताउँदै दशैंको मुखमा पनि व्यापार शून्य भएको बताउनुहुन्छ। स्थितिमा अहिले अब धेरै व्यापारीहरूलाई धेरै मर्कै नै परेको छ। अब ग्राहकहरू पनि हिँडडुल गर्न नसक्ने अवस्था छ र सबैलाई अब गाह्रो नै परेको छ कि अब सरकारले अब व्यवस्था त्यस्तो पनि अब राम्रोसँग गर्न सकेको छैन। चाडबाड नजिकेको अनुभूति नै नभएको व्यापारीको भनाइ छ। व्यापार नभएका कारण दिनभरि बस्ने र पसल कुर्नेका मात्रै भएको व्यापारी सुबिना थकालीको भनाइ छ। अघिल्ला वर्षमा दशैं नजिकिँदा राम्रो व्यापार हुने गरेको, तर यो पटक भने ग्राहक नै नआएको उहाँले बताउनुभयो। व्यापार व्यवसाय सबै यो अब कोभिडको समस्याले गर्दा एकदमै गाह्रो भइरहेको छ। मान्छे आउजाउ हिँडडुल गर्न डराइरहेको छ। अब हामीलाई पनि डर छ होइन, नखोली पनि भएको छैन, खोलौँ पनि व्यापार छैन। सामान्य समयमा हुने व्यापारको अहिले 10% पनि व्यापार छैन। कोरोना सन्तास कायम रहे पनि व्यापारीले सार्वजनिक यातायात खुलेपछि ग्राहक आउने अपेक्षा गरेका थिए, तर अहिले यातायात चल्न र दशैं नजिकिन थाले पनि ग्राहक सामान किन्न आएका छैनन्। पर्यटकीय सहर पोखरा कोरोना महामारीका कारण सुनसान जस्तै देखिन्छ भने व्यापार व्यवसाय अझै पनि चलायमान हुन सकेको छैन। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अब प्रदेश 1 को मोरङ स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानका विद्यार्थीहरू आन्दोलित भएको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको उर्लाबारी 3 मा
मुख्यालय रहेको मदन भण्डारी स्मृति प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। गत सोमबार प्रतिष्ठानको मातहतमा झापाको दमकचार ताराबारीमा रहेको प्राविधिक शिक्षालयमा कार्यरत लेखा तथा प्रशासन प्रमुख मुक्तिनाथ दाहालले आत्महत्या गरेपछि विद्यार्थीहरू आन्दोलनरत भएका हुन्। दाहाल मृत्यु प्रकरणको सत्य तथ्य छानबिनमा प्रतिष्ठानले आलटाल गरेको घटनालाई सामान्य रूपमा लिएको भन्दै प्रतिष्ठानलाई दबाव दिन आन्दोलित बनेका विद्यार्थीहरूले आइतबार विरोध स्वरूप प्रतिष्ठानको मुख्यालयमा ताला लगाउन पुग्दा प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। विद्यार्थीहरूले प्रतिष्ठानको मुख्य गेटमा रहेको एउटा सीसी क्यामेरा र केही कुर्सीहरूमा समेत क्षति पुर्याएका छन्। सत्य तथ्य छानबिनको माग तथा छानबिनमा भएको ढिलासुस्तीको प्रतिष्ठानसँग जवाफ खोज्न पुगेका विद्यार्थीहरूलाई प्रहरीले प्रतिष्ठान प्रवेशमा रोक लगाएपछि सो अवस्था सृजना भएको थियो। प्रहरीले बल प्रयोग गरेर विद्यार्थीहरूलाई फर्काउन भएको झडपमा 3 जना विद्यार्थी सामान्य घाइते भएका छन्। दिनभर जसो प्रतिष्ठान गेटमा प्रहरी र विद्यार्थीबीच घम्साघम्सी भए पनि अन्ततः विद्यार्थीहरूले शान्तिपूर्ण रूपमा प्रतिष्ठान प्रशासनमा ताला लगाएरै छोडेका थिए। अध्ययनरत आन्दोलित विद्यार्थीहरूले दाहाललाई आत्महत्या गर्न बाध्य बनाइएको भन्दै निष्पक्ष छानबिनको माग गर्दै 3 दिनदेखि आन्दोलनरत बन्दै आएका हुन्। विद्यार्थीहरूको प्रतिष्ठानका कार्यकारी निर्देशक विनोद अर्याल र अध्यक्ष गुरु बराललाई छानबिन गर्नुपर्ने मुख्य माग रहेको छ। यता प्रतिष्ठानले भने विज्ञप्ति नै जारी गरी छानबिन अवधिभर कार्यकारी अर्याललाई कुनै पनि काम गर्न नपाउने भनेर निर्णय गरिसकेको छ। अब प्रदेश 2 को सप्तरीमा लागू औषध सहित 3 जना पक्राउ परेको प्रसंग। सप्तरी प्रहरीले आइतबार लागू औषध र गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल गौण नम्बर 6 हेडक्वार्टर राजविराज तथा इलाका प्रहरी कार्यालय छिन्नामस्ताबाट खटिएको संयुक्त टोलीले भारतीय सीमा नाकासँग जोडिएको छिन्नामस्ता गाउँपालिकाको 10 गजा क्षेत्रबाट आइतबार एका बिहानै लागू औषध सहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा छिन्नामस्ता गाउँपालिका 3 का 27 वर्षीय सुभाष यादव, 22 वर्षीय सनोज यादव र राजविराज नगरपालिका 2 का 20 वर्षीय रामकुमार यादव रहेका छन्। भारतबाट लागू औषध खरिद गरी चोरबाट हुँदै फर्कँदै गरेको गोप्य सूचना आएपछि पुगेको प्रहरी टोलीले निजहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट नाइट्रोजन ट्याब्लेट, कोरेक्स सिरप तथा प्रतिबन्धित गाँजा लगायतका लागू औषध बरामद गरिएको तथा आवश्यक कार्यवाही प्रक्रिया अघि बढाइएको सशस्त्र प्रहरीले जनाएको छ। आइतबारै सशस्त्र प्रहरीले भारततर्फ लुकीछिपी लैजाँदै गरेको 5 थान गाई गोरु सीमा क्षेत्रबाट नियन्त्रणमा पनि लिएको छ। गाई गोरु चोरबाट हुँदै भारततर्फ लैजाँदै गरेको गोप्य सूचना आएपछि खटिएको सशस्त्र प्रहरीको गस्ती टोलीले लौनिया क्षेत्रबाट नियन्त्रणमा ल्याई आवश्यक कार्यवाही प्रक्रिया थालेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक भोलि बस्दै मुख्यमन्त्री शाही विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णायक छलफल हुने। कर्णाली प्रदेशको मन्त्री परिषद बैठकद्वारा गण्डकी विश्वविद्यालयमा आवश्यक कर्मचारीको दरबन्दी स्वीकृति गर्ने निर्णय। चालू बर्खे अधिवेशन आज राति 12 बजेबाट अन्त्य गरिने। पश्चिम नवलपरासीका विभिन्न बजारहरूमा अनुगमन, कतै जरिवाना त कतै सिल। अनुगमनलाई दशैंपछि पनि निरन्तरता दिने अनुगमन समितिको भनाई। र दशैं तिहार जस्ता पर्व नजिकिँदै गर्दा देशैभर व्यापार व्यवसाय ठप्प। गण्डकी प्रदेशको राजधानी पोखराको व्यापारिक केन्द्रहरू सुनसान। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।